साथीहरूसँग वान नाइट स्टे कस्तो रह्यो त? सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई मिनी भ्लग। खासमा भन्नुपर्दा आजको दिनमा मलाई जानै मन थिएन, त्यही माथि कलेज बस यस्तो ढिला आएको थियो, मुड यस्तो अफ भइरहेको थियो। बिचमा साथीहरू नाचेको देख्दा चाहिँ आनन्द लागिरहेको थियो। हामी चाहिँ सुतेरै पुगियो रिभर फ्रन्ट बिच रिसोर्ट, जुन चाहिँ चितवनमा रहेको छ। हामी पुग्ने बित्तिकै उहाँहरूले वेलकम ड्रिङ्क दिनुको साथसाथै कटेजको की पनि प्रोभाइड गर्नुभयो। अनि सुरुमा चाहिँ हामी 4जनाले एउटै रुममा बस्छु भनेर त्यो खाटलाई चाहिँ यतापट्टि सरेको थियो क्या, तर लास्टमा चाहिँ हामी दुईजना गरी बस्यौँ। अनि फ्रेस भएर चाहिँ स्न्याक्स खान गएँ। अनि स्न्याक्समा चाहिँ यस्तो मिठो मिठो आइटमहरू थियो, त्यही भएर खुसी भएर खाएँ। स्न्याक्स खाइसकेपछि चाहिँ हामी एक्स्ट्रा एक्टिभिटी गर्न बिचतर्फ गएँ। अनि बिचमा खेलिसकेपछि चाहिँ हामी फर्केँ स्विमिङ गर्नलाई। खासमा भन्नुपर्दा स्विमिङ गर्न चाहिँ कसैलाई पनि आउँदैन थियो, त्यही पनि हामीले जसो तसो खेलेँ भनौँ। अनि चाहिँ खाना खाने बेला भएको थियो, खानासाना खाएर फेरि पनि हामी एक्स्ट्रा एक्टिभिटी गर्छु भनेर लागिपरेको थियो। अनि यहीँ बसेर मैले चाहिँ मेरो लाइफको फर्स्ट बार्बिक्यू एक्सपिरियन्स पनि गर्न पाएँ। अनि यति राम्रो यति प्रिसियस मोमेन्ट मैले मेरो कलिग्सहरूसँग बिताउन पाउँदा मनदेखि नै खुसी पनि लागिराखेको थियो। अनि अन्त्यमा चाहिँ यो सबै कार्यक्रमहरू सकाएर हामी चाहिँ लाग्यो आफ्नो रुममा। द्याट्स फर टुडे, थ्याङ्क यू फर वाचिङ टिल नाउ। भेटौँला नेक्स्ट मिनी ब्लगमा।